वर्ष 2021 सम्म आइपुग्दा लगभग 18 वर्षमा यो कम्पनी अब प्रवेश गर्दैछ भने अहिलेसम्म टोटल 2 करोड भन्दा बढी डिस्ट्रिब्युटर चाहिँ ओल्डमा आफ्नो चाहिँ बनाउन सफल भइसकेको छ। 2 करोड भन्दा बढी यो डाटा आज अफिसमा हेड अफिसमा चर्चा भएको थियो र यस अन्तर्गत नेपाल, युएई, बहरान, बङ्गलादेश, साउदी अरेबिया, कुवेत, थाइल्यान्ड, इन्डिया र नेपाल यति गरी यो देशमा चाहिँ यसको अहिले जुन अनलाइनबाट यहाँहरूले चाहिँ जुन किसिमको सेवाहरू हामीले पाउन सक्छौँ र त्यहाँ सबै हाम्रो सम्पूर्ण देशहरूमा चाहिँ हाम्रो चाहिँ यस सिस्टमको सबै प्रडक्ट सहित सुविधाहरू उपलब्ध भएको जानकारी भएको थियो हेडअफिसमा। यसको जानकारी यसको चाहिँ चर्चा भएको थियो आज र सबभन्दा ठुलो खुसीको कुरा के हो भने हेल्दी लिभिङ नेपालको लागि जुन कम्पनी खडा भएको छ जसले 50 लाख भन्दा बढी नेपाल सरकारको अथराइज अर्थात् डिपोजिट राखेर विथआउट लोन ऋणमुक्त एउटा चाहिँ संस्थाको रूपमा इस्टाब्लिस हुन सफल भएको छ हेल्दी लिभिङ नेपाल, जसले नेपाल सरकारलाई 50 लाख रुपियाँ धरोटी अलरेडी राखेको छ र जति पनि ठाउँमा डिसिपिएल खोलिएको छ र शाखा अफिस खोलिएको छ पूर्ण रूपमा चाहिँ लोन फ्री छ अथवा लोन लिएर गरिएको छैन र पूर्ण रूपमा सफलता प्राप्त गर्दैछ। र नेपालमा यहाँ मैले भनेको थिएँ सबभन्दा बढी सायद ट्याक्स फ्रीयर गर्ने र क्लियर गर्ने अफिसमा सायद स्टार नम्बर 1 लाग्छ होला। मेरो आशा छ जनवरीमा आउँदैछ यो कुरा। यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद अथवा चाहिँ म कङ्ग्रेचुलेसन गर्न चाहन्छु। जस्तो गर्व गर्न लायकको हामी कम्पनीमा छौँ, सिस्टममा छौँ। र आजको सबभन्दा ठुलो खुसी के छ भने जुन हेल्दी लिभिङ नेपालमा पनि आज हेड अफिसमा चर्चा भएको थियो खाद्यान्नको बारेमा, सायद यही वर्षमा आउँदै हो कि भन्ने जस्तो चाहिँ मैले सुनेको छु। यो नयाँ नबोलौँ र ग्वाइङ चाहिँ सुनेको छु। खाद्यान्न भन्नाले चावल दाल यो कुरा चलेको थियो। आज यही प्रडक्टलाई पहिला चाहिँ हामी जनवरी, फरवरी, मार्च र अप्रिलसम्ममा चाहिँ कन्टिन्यू गर्ने। मिनिमम पनि हाम्रो धादिङबाट जुन धादिङको धुनीबेसीबाट प्रोडक्सन भएको छ प्रडक्ट यसलाई 50% पुऱ्याइसकेपछि अनि त्यसमा जाने भन्ने कुरा 22 सम्ममा टार्गेट गरिएको छ। यहाँलाई खुसीको खबर छ, एकदम राम्रो कुरा छ। र सबभन्दा ठुलो कुरा चाहिँ के छ भने 350 भन्दा बढी प्रडक्टहरू चाहिँ अब भेस्टेज डिल अन्तर्गत भेस्टेज डिल भन्ने जुन हाम्रो चाहिँ इन्डियामा चाहिँ अनलाइन सपिङबाट चाहिँ त्यहाँ सम्पूर्ण सामानहरू डिफेन्सहरूको सम्पूर्ण थाहा छ उहाँलाई 350 भन्दा बढी प्रडक्टहरू त्यहाँ एभाइलेबल छन् भने नेपालमा पनि लगभग हिसाब गर्दाखेरि 200 को हाराहारीमा नेपालमा प्रडक्टहरू अहिले हामीसँग एभाइलेबल छन्। भेस्टेज र हेल्दी नेपालको प्रडक्टहरू जुन उच्च क्वालिटीको र आइएसओ मान्यता प्राप्त सामानहरू छन्, जुन प्रडक्टलाई दैनिक रूपमा उपयोग गर्ने र हामीले लगाउने एप्लाई गर्ने शरीरमा हामी लगाउने खाने फुड सप्लिमेन्टदेखि लिएर दैनिक मर्राको जिन्दगी गुड नाइट, गुड मर्निङ टु गुड नाइट सुनमाका सम्पूर्ण सामानहरू हामीले उपभोग गरिरहेका छौँ। यहाँहरू सम्पूर्णलाई एउटा खुसीको कुरा के छ भने 2022 यस अर्थमा खास हुँदैछ कि हामीले 2021मा के गर्यौँ भन्ने कुराले खास हुनुहुँदैछ कि आजसम्म हामीले कतिवटा मिटिङ एटेन्ड गऱ्यौँ, कसरी लियौँ, कसरी चाहिँ सहभागी भयौँ, कसरी हामी चाहिँ अगाडि बढिरहेको छौँ, हाम्रो आगामी स्ट्राटेजीहरू के थिए, हामीले के चाहिँ कुरालाई मिसप्लेस गऱ्यौँ र के कुरा हामीले यसबाट सिक्दैछौँ, अझै बेहतर गर्नको लागि हामीले रणनीतिहरू अथवा स्ट्राटेजीहरू कस्तो कस्तो अपनाउँदैछौँ, भावी योजनाहरू कस्तो बनाउँदैछौँ, यो 21लाई हामीले कसरी चाहिँ हामीले यसलाई फलो गऱ्यौँ र यसलाई कसरी हामी रुल एन्ड रेगुलेसनमा रहेर कसरी काम गऱ्यौँ, यसबाट हामीले के कुरा अपडेट हुनुपर्ने कुराहरू के छन्। सायद आज 2021को त्यो अन्तिम समय सङ्घारमा आइपुग्दा सायद हाम्रो डायरीमा यो नोट हुनुपर्छ होला। मैले आज करिब करिब डायरीमा 15-20वटा नोट चाहिँ टिपेको थिएँ जसले म आफूलाई अपडेट गर्नुपर्ने चाहिँ कुराहरूमा राखेको छु। यो कुराहरू सबैको माझमा मैले पछि भनौँला, 2022को अन्तिममा भनौँला। आज 2021 सुरुवात भएको 6औं महिना, मैले सुरुवात गरेको 2078 साल 3 महिना 1 गते थियो। आजसम्म आइपुग्दाखेरि आइ एम सो ह्याप्पी, म खुसी छु र मेरो सारा इन्टायर टिम हेल्दी लिभिङ परिवार र विजय पथद्वारा जोडिनु भएका सम्पूर्ण डियर डिस्ट्रिब्युटर साथीहरूलाई मनदेखि 2021 को जुन सङ्घारमा आइपुग्दा यहाँको जुन सफलता छ 2022मा 5 गुणा, 6 गुणा, 10 गुणा, 20 गुणा, 100 गुणा भएर बढेर जाओस्। मेरो यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना छ। 2022 यहाँहरूलाई फलिफाप रहोस्। हेल्दी लिभिङ नेपालमा यहाँको जुन भेस्टेज पद, यहाँको चिन्ह छ, छाप, लोगो रहोस्। जहाँ जाँदा पनि हाई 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 होस्। एकदमै सबैजनाले चाहिँ माया गर्ने, सबैले फुलमाला लिएर बस्ने खालको चाहिँ बनोस्। मेरो एकदमै उत्तरोत्तर प्रगतिको र एकदमै हार्दिक मङ्गलमय शुभकामना 2022को यहाँ सम्पूर्णलाई पहिलोपल्ट। र आजको जुन सेसनमा हामीले
दिनै पर्नेछ। आज फास्टेस्टमा धेरैजना साथीहरू भइसक्नु भएको छ। हाम्रो सरहरूको अहिले फोटो राखेर उहाँलाई चर्चा गरौँला यसको बारेमा। र मैले चाहिँ आज खास गरी के भन्न चाहिरहेको छु सर पनि, यो 6औं महिनालाई पार गरेर जुन हामी 7औं महिनामा म लाग्दैछु, यहाँहरू सम्पूर्ण लिडर साथीहरूलाई एउटा एकदम ठुलो भन्दा ठुलो खुसीको खबर के छ भने, मैले एक्सपिरियन्सहरू जुन अनुभवहरू लिइरहेको छु, सायद यहाँले पनि आफ्नो तर्फबाट लिनुभएको होला। डेली मिटिङमा जसरी हामी बसिरहेको छौँ, कुनै एउटा बच्चाले अथवा कुनै एउटा बच्चाले सामान्य नर्सरीदेखि पढ्दै जाँदा उसले पिएचडी डिग्रीसम्म, डबल डिग्रीसम्म गर्छ, उसले मास्टर्स हासिल गर्छ, तबसम्म मान्छेलाई कस्तो फिलिङ हुँदो रहेछ भने आज एबिसिडी पढेको बच्चाले फेरि 10 क्लासमा गएर एबिसिडी पढ्दैन। अर्थात् मैले के अनुभव गरिरहेको छु भने जुन दिन म जोइनिङ भएको थिएँ त्यो दिनमा मलाई जति किसिमको चाहिँ नलेजहरू चाहिँ थिएन, 6 महिनाको अन्तरालमा थप मेहनत र दिपेन्द्र सर इन्टायर टिमको सहयोग र दिपेन्द्र सर क्राउन डाइरेक्टर दिपेन्द्र सर, त्यसै हाम्रो श्रद्धा म्याम, सम्पूर्ण टिमको तर्फबाट मलाई पाएको सहयोगमा मैले चाहिँ के कस्तो महसुस गरिरहेको छु भने मैले एउटा रिनिवल अथवा चाहिँ जुन नयाँ जीवन पाएको महसुस गरेको छु। यसमा सबभन्दा ठुलो कुरा मैले के पाएँ भन्दा पनि मैले के गरेँ भन्ने इम्पोर्टेन्ट रहन्छ। अर्थात् मैले के बोल्दैछु भन्दा पनि मैले कसरी के चाहिँ बोल्दैछु भन्ने कुरा इम्पोर्टेन्ट रहन्छ। मतलब लिभिङ नेपालमा यदि यहाँले म किन छु र के का लागि छु भन्ने कुरा नै इम्पोर्टेन्ट हुँदो रहेछ। र म कहिलेसम्म छु र मैले गर्नुपर्ने काम के हुन् र म चाहिँ मैले के गर्दैछु भन्ने कुरा यति कुरा डिफाइन गर्यो भने सायद अलि सहज भएको चाहिँ महसुस हुँदो रहेछ। यो कुरा मैले 6 महिनामा आफूलाई पाएको कुरा हो। सम्पूर्ण साथीहरूलाई म एकदमै मनदेखि धन्यवाद दिन चाहन्छु, जो साथीहरूले चाहिँ लेभल एचिभ गर्नुभएको छ। आज अब यो नि भन्नै पर्छ, आइब खान सर सायद सिल्भर डाइरेक्टर भएको घोषणा लगभग भएको छ। त्यसपछि हाम्रो चाहिँ पी तारातुरा ज्यू, उहाँ पनि सिल्भर सायद ब्रोन्ज होला, सायद ब्रोन्ज डाइरेक्टर उहाँ हुनुभएको घोषणा छ हैन सर। त्यसपछि हाम्रो आसिल खान जी, आसिल बाबु, आसिल श्रेष्ठ जी खान, उहाँ पनि सायद सिल्भर डाइरेक्टर भएको घोषणा लगभग भएको छ। भने मैले यो 2078 साल 3 महिना 1 गतिबाट आजसम्म आइपुग्दाखेरि धेरै लिडर साथीहरूमा धेरै नै ठुलो चाहिँ चेन्जेस र उहाँमा परिवर्तन र ठुलो उत्साह र चाहिँ आर्थिक समृद्धिमा जुन प्यासिभ इन्कम हाम्रो जीवनको सबभन्दा ठुलो मूलभूत आय जुन जीवनको लागि र समाजको लागि र देशको लागि एउटा हामीले चाहेको जुन चाहिँ सिस्टम र प्रोडक्ट पाएका छौँ, त्यसको लागि म भेस्टिसको म्यानेजमेन्ट तर्फ र हेल्थ लिभिङको सम्पूर्ण र नेपाल सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। र भेस्टिस विजयपथ तर्फबाट र हेल्थ लिभिङको तर्फबाट जोडिनु भएका सम्पूर्ण डिस्ट्रिब्युटर साथीहरूलाई, लिडर जो ब्रोन्ज हुनुहुन्छ, जो फास्टेस्ट पुग्नु भएको छ, जो भर्खरै जोइन हुनुभएको छ डिस्ट्रिब्युटर साथीहरू, जो सिल्भर हुनुहुन्छ, जो गोल्ड हुनुहुन्छ, जो स्टार हुनुहुन्छ, सबैजनालाई मेरो तर्फबाट 2022 यहाँको शुभमय र मङ्गलमय बनोस्। र यहाँलाई यो 2022 मा यहाँको 6 लेगमा कमसे कम पनि 2022 को अन्तिम आजको जस्तै युगमा हामीले 22 को अन्तिम युगमा कुरा गर्दा यहाँहरूको घरमा प्रत्येकको चाहिँ डिस्ट्रिब्युटर साथीहरूको खातामा मेरोमा 3 लाख आयो, मेरो 5 लाख आयो, मेरोमा 10 लाख आयो, मेरोमा 20 लाख आयो, मेरोमा 25 लाख आयो भन्ने सुन्न पाइयोस्। यो शुभकामना साथमा अगाडिको प्रोग्रामको लागि डाइरेक्टर दिपेन्द्र सरलाई म चाहिँ प्रोग्राम सञ्चालन गरिदिने हुनको लागि अनुरोध गर्छु। ओभर टु यू दिपेन्द्र सर, थ्याङ्क यू भेरी मच, विश यू वेल, थ्याङ्क यू। थ्याङ्क यू इन्द्र सर, थ्याङ्क यू। और डाइनामिक लिडर स्टार डाइरेक्टर इन्द्र श्रेष्ठज्यूले तपाईहरुलाई 2021 लाई बिदाई गर्ने बारेमा केही चर्चा गर्नुभयो। कयौं अचिभमेन्ट्सहरु आए 2021 मा, कयौं ब्रोन्ज डाइरेक्टरहरु निक्ले, त्यसको सायद मैले डाटा आज तयार गर्न भ्याइन। कमसे कम 2 जना स्टार डाइरेक्टर निक्लिनु भयो, कयौं सिल्भर डाइरेक्टर, कयौं ब्रोन्ज डाइरेक्टर निक्लिनु भयो। फास्ट स्टार्टको त केही गिन्ती नै छैन, सयौंको संख्यामा फास्ट स्टार्टहरु निक्लिनु भयो हैन। तो आपसे आफ्ना ठुलो अचिभमेन्ट्स 2021 मा भयो। निश्चित रूपले यस्तै 2022 मा पनि हुनेछ। अब 2021 लाई आज 21 लाई आज हामीले बिदाई गर्दै छौं। भोलिदेखि हाम्रो नयाँ साल स्टार्ट हुँदैछ। अंग्रेजी वर्षको पहिलो दिन भोलि 2022 को पहिलो दिन जनवरी 1। एनीवे नयाँ इयर नै हो, हाम्रो वैशाखमा हुन्छ भने अंग्रेजीको हिसाबले जनवरी। त सम्पूर्णलाई अंग्रेजी वर्षको हार्दिक शुभकामना, नयाँ वर्षको धेरै धेरै शुभकामना।
तपाईहरु आफ्नो सफलताको लागि निरन्तर अगाडि बढ्नुहुनेछ किनकि हाम्रो जुन एउटा प्रोग्राम चलिरहेछ अहिले हाउ टु बिकम सक्सेसफुल क्राउन डाइरेक्टर्स। सक्सेसफुल क्राउन डाइरेक्टरको मतलब तपाईको कम से कम 3 4 5 ग्रुपमा 6 ग्रुपमा तपाईको एलओबी लिडरशिप अपराइडिङ बोनसको साथमा यदि क्राउन हुनुभयो भने आरामले तपाईको 2.5 लाख रुपैयाँ प्लसको महिनाको जुन इन्कम बन्छ हो त्यसलाई हामीले एक प्रकारले सफल क्राउन डाइरेक्टर मान्न सक्छौं। हो त्यस्तै हाउ टु बी अ सक्सेसफुल क्राउन डाइरेक्टर हो यसको यो च्याप्टरमा हाम्रो निरन्तर चर्चा भइरहेछ। हामीले जताबाट जेबाट कुरा गरे पनि हाम्रो अल्टिमेट लक्ष्य चाहिँ त्यही हो। तपाई यो प्यानलमा उपस्थित हर व्यक्ति जति डिपली सिक्दै जानुहुनेछ तपाई त्यो लक्ष्यलाई प्राप्त अवश्य गर्नुहुनेछ हैन। सम्पूर्णलाई बधाई छ जसले 2021 मा आफ्नो नयाँ अचिभमेन्ट्स लिनुभयो। हुन त हामीले अक्टोबर 30 को प्रथम विजय उत्सव पनि मनाइसक्यौं। कयौं साथीहरु त्यसमा उपस्थित भइसक्नु भएको थियो होला भने अब नेक्स्ट हामी अर्को द्वितीय विजय उत्सव फेरि काठमाडौँमा अथवा कुनै पनि राम्रो भेन्यूमा हामीले फेरि पुनः मनाउने छौं। त्यति बेलासम्मलाई अझै पनि तपाईसँग मौका छ किनकि तपाईलाई थाहा छ त्यहाँ फास्ट 8 एन्ड अबोभ फास्ट 8 ब्रोन्ज डाइरेक्टर्स, सिल्भर डाइरेक्टर, स्टार डाइरेक्टर, डायमन्ड डाइरेक्टर, क्राउन डाइरेक्टर एन्ड अबोभ फास्ट 8 अनि त्यसपछि अन्य कुनै पनि नयाँ लेभल्सलाई हामीले त्यहाँ सम्मान गर्छौं, विजय उत्सवमा सम्मान गर्छौं। त्यो सम्मान त्यो कार्यक्रममा तपाईहरु पनि अवश्य केवल ताली बजाउनको लागि हैन स्टेजमा गएर बकाइदा खाता माला लगाउनको लागि ट्रफी लिनको लागि तपाईहरुले आफूलाई तयार गर्नुहुनेछ। मेरो अग्रिम शुभकामना। मेरो अपेक्षा पनि छ कि यदि तपाईले दत्तचित्त भएर एक कमिटमेन्टको साथमा लाग्नु भयो भने हर एक व्यक्ति क्राउन डाइरेक्टर आफूलाई बनाउन सक्नुहुन्छ किनकि सजिलो छ। हामीले सुरु गर्नु भन्दा र अहिले धेरै नै अन्तर छ, धेरै नै इजी छ, आरामले तपाईले गर्न सक्नुहुनेछ हैन। त्यो कारणले आफूलाई कमिटमेन्टको साथमा अगाडि बढ्नुहुनेछ मेरो यही अपेक्षा छ। अग्रिम सम्पूर्णलाई शुभकामना। भने आज किनकि कयौं साथीहरुको हुन त फास्ट 8 छ, कयौं साथीहरुले फोटो पठाउनु भएको छैन, पठाउन भ्याउनु भएको छैन, काममा नै व्यस्त हुनुहुन्छ होला। जसको आज फोटो उपलब्ध भएको थियो उहाँहरुको मैले हुन त अझै पनि सायद मेसेन्जरमा कयौं साथीहरुको आइरहेको थियो, सायद सुखबहादुर ज्यूले पनि 3-4 वटा पठाइरहनु भएको छ तर मैले भ्याइन त्यो उहाँहरुलाई लिन भ्याइन। आज भोलिको सेसनमा हामीले फेरि उहाँहरुलाई प्रेजेन्ट गर्ने छौं। र आजको सेसनमा हामीले 4 जना जसले आजको दिनमा फास्ट 8 कम्प्लिटली गर्नु भएको छ। मैले पुरा नेट खोलेर पनि चेक गरेको थिएँ, साइटमा पनि चेक गरेको थिएँ, उहाँहरुको स्पष्टतया फास्ट 8 कम्प्लिट भएको छ। त्यसमध्येमा पहिलो नाम मैले लिँदै छु मिस्टर नाजुर तामाङ ज्यूको। मेनी कंग्रेचुलेसन नाजुर जी, सुनिरहनु भएको छ तपाईले? Congrats sir, thank you sir. धेरै बधाई छ। सम्पूर्ण इन्टायर टिमको तर्फबाट प्लिज क्ल्याप गर्न सक्नुहुनेछ, उहाँको हौसला बढाउनको लागि ताली बजाउन सक्नुहुनेछ। मेनी कंग्रेचुलेसन्स किनकि फास्ट 8 हेल्दी लिभिङको प्लेटफर्मको पहिलो सानो सफलता हो हैन। यो सफलताको बेसमा फेरि तपाईले अर्को खुड्किलो ब्रोन्ज डाइरेक्टर्सको लेभललाई टेक्नु हुनेछ। त पहिलो सफलताको लागि त्यो पनि एकदम कम से कम समयमा अनि फेरि विदेशमा बसेर ल हेर्नुस् त हामी कयौं साथीहरु आफ्नै ठाउँमा छौं, काठमाडौँमै हुनुहुन्छ कयौं साथीहरु, तै पनि गाह्रो हुन्छ भनेको बेलामा हुँदैन भने उहाँले साउदीमा बसेर पनि आफ्नो टिमलाई मोबिलाइज गरेर जसरी पनि उहाँले आफ्नो फास्ट 8 कम्प्लिट गर्नु भएको छ। यसको लागि उहाँलाई धेरै बधाई छ मिस्टर नाजुर तामाङ ज्यू। त्यस्तै अर्को साथी हुनुहुन्छ हाम्रो बीचमा मिस्टर सुखबहादुर राई ज्यू। सुखबहादुर ज्यू तपाईले सुनिरहनु भएको छ? हेलो हजुर सर, हजुर सुन्दैछु सर। मेनी कंग्रेचुलेसन, तपाईलाई धेरै बधाई छ सम्पूर्ण हेल्दी लिभिङ परिवारको तर्फबाट अनि वेस्टिज विजयपथको इन्टायर टिमको तर्फबाट तपाईलाई धेरै लाख बधाई छ। यसरी नै किनकि उहाँ पनि गजब छ। मैले दुईटा जुन नाम लिएँ उहाँहरु आफैमा एउटा अनुकरणीय पात्र हुनुहुन्छ आजको, किनकि सुखबहादुर ज्यू पनि अहिले मलेसियामा हुनुहुन्छ। मलेसियामा बसेर हेर्नुस् त उहाँले भन्ने भने अहिले प्रोडक्ट पनि देख्नु भएको छैन, केवल कम्पनी अनि हाम्रो यो लगातार जुन मिटिङ चलिरहेछ यसलाई बेस बनाएर उहाँहरुले उही बसेर पनि केवल फोनमा मेसेन्जरबाट व्हाट्सएपबाट कल गरेर पनि शानदार काम गर्नु भएको छ। सुखबहादुर ज्यूले केवल फास्ट 8 नै गर्नु भएको छैन। मैले त आज बिहान यसो खोलेर हेरेको थिएँ त म त चकित नै भएको थिएँ किनकि मैले सोचेको थिएँ कि सिम्पल केवल फास्ट 8 मात्र भएको होला भनेर। मेरो ख्यालले उहाँले केवल फास्ट 8 मात्र गर्नु भएको छैन, स्टार्टिङ मन्थमा नै उहाँले 10% पनि करिब कम्प्लिट गरिसक्नु भएको छ। यसको लागि फेरि पुनः उहाँलाई लाख बधाई। कंग्रेचुलेसन सुखबहादुर ज्यू।
थ्याङ्क यू सर, थ्याङ्क यू अल अफ यु टिम, थ्याङ्क यू। अब उहाँको अर्को लेभल किनकि 10% पुगिसक्नुभयो भनेपछि अब एउटा लेभलदेखि टाढा हुनुहुन्छ 11% मा, अनि 11% पछि सिधा उहाँले ब्रोन्ज डाइरेक्टर क्वालिफाई गर्न सक्नुहुन्छ। 2022 को सायद पहिलो महिनामा नै यो सफलता पनि उहाँले प्राप्त गर्न सक्नुहुन्छ। जुन तरिकाको तयारी छ, बाली सरले अक्सर भन्नुहुनेछ कि सफल हुनको लागि सफल हुने व्यक्तिको तयारी पनि त्यही हिसाबको हुन्छ, अथवा जसको तयारी राम्रो छ त्यसको सफलता चाँडै सुनिश्चित अनि ठुलो हुनेछ भन्नुभएको छ। निश्चित रूपले उहाँको तयारी गजब छ। उहाँले किनकि तपाईँलाई थाहा छ हेल्दी लिभिङको प्लेटफर्ममा हामीले पुरा नेटवर्क चेक गर्न पाउँदैनौँ, तैपनि उहाँले गोलो गोलो बनाउनुहुन्छ होइन, एउटा कपीमा। अरू सम्पूर्णले पनि यो सिक्न सक्नुहुनेछ, किनकि तपाईँले अहिले आफ्नो तलतिर डिपमा डाउनलाइनमा तपाईँले हेर्न पाउनुहुन्न आफ्ना साथीहरूलाई कहाँ कहाँ लागेका छन्। त मैले सुखबहादुरजीलाई उहाँको म तारिफ नगरिरहन सक्दिनँ, किनकि उहाँले के गर्नुहुन्छ भने एउटा ठुलो पेज लिनुभएको छ, माथि आफ्नो नाम गोलो सुखबहादुर तामाङ आफ्नो नम्बर आइडी नम्बर पनि लेख्नुहुन्छ, त्यसपछि डाइरेक्ट आफ्नो फ्रन्ट लाइनलाई गोलो गोलो बनाउनुहुन्छ, नाम अनि नम्बर लेख्नुहुन्छ, अनि जसको तल हाल्नुहुन्छ तुरुन्तै त्यसलाई तल एउटा धर्को तानेर गोलो बनाउनुहुन्छ, फेरि उसको नाम नम्बर लेख्नुहुन्छ, जसको पनि तल हाल्नुहुन्छ। अनन्त डेप्थसम्म पनि उहाँले यसरी कपीमा अन्दाज गरेर कपीमा म्यानेज गर्दै कहीँ कन्फ्युज भयो भने उहाँले तुरुन्तै मलाई फोन गरेर सोध्नुहुन्छ, फेरि म नेटवर्क खोलेर भनिदिने कोसिस गर्छु। तैपनि उहाँले आफ्नो सेल्फ यो प्रकारको जुन म्यानेजमेन्ट छ यसले के इन्डिकेट गर्छ भने तयारी जबरजस्त छ, अनि त्यसपछि जसको तयारी राम्रो छ त्यसको जित पनि त्यति नै राम्रो हुनेछ। अगेन एन्ड अगेन कङ्ग्रेचुलेसन्स मिस्टर सुखबहादुर राईजी, थ्याङ्क यू भेरी मच। त्यस्तैमा अर्को नाम लिँदैछु। अर्को हुनुहुन्छ मिसेस धनमाया राईजी, जुन आज मेरो उसमा पढ्न सफल हुनुभएको छ। मैले यसले यो आज बनाउन भएको थिएँ। धनमाया राईजी सायद उहाँ कसको थ्रु हुनुहुन्छ सायद मलाई थाहा भएन, सीताजीको थ्रु हुनुहुन्छ होला, उहाँले सुन्नु भएको छ। उहाँलाई हामी सबैको तर्फबाट वेस्टिज विजयपथको इन्टायर टिम अनि हेल्दी लिभिङको इन्टायर टिमको तर्फबाट उहाँलाई कङ्ग्रेचुलेसन भनिदिनु होला। अनि त्यसपछि यदि उहाँको म्यासेन्जर वाट्सएप छ भने प्लिज यसलाई मलाई फरवर्ड गरिदिनु होला, आफ्नो फेसबुकमा पनि तपाईँले ट्याग गरिदिन सक्नुहुनेछ होइन। त उहाँलाई पनि धेरै धेरै बधाई छ, किनकि तपाईँले उमेर देखिरहनु भएको छ। यो उमेरमा पनि निश्चित रूपले किनकि हेल्दी लिभिङको प्लेटफर्ममा गर्ने भने पनि सिम्पल के हो, युज द प्रोडक्ट, पहिला प्रोडक्टलाई युज गर्ने हो। त निश्चित रूपले उहाँले आफ्नो कमिटमेन्टको साथमा प्रोडक्टलाई युज गर्नुभएको छ, बिस्तारै सेयर गर्न पनि थालिसक्नुभयो होला। त्यो कारणले उहाँले किनकि सेयर गर्नुभएको छ तब नै उहाँले फास्टेड गर्नुभएको छ। उहाँलाई पनि यो उमेरमा पनि एक जोसको साथमा हेल्दी लिभिङको प्लेटफर्ममा अगाडि बढिरहनु भएको छ। यसको लागि मिसेस धनमाया राईज्यूलाई मेनी मेनी कङ्ग्रेचुलेसन, धेरै धेरै बधाई सम्पूर्ण इन्टायर टिमको तर्फबाट भने। त्यस्तैमा अर्को नाम लिँदैछु मिसेस कृष्ण देवी कपालीज्यू, सायद उहाँ पनि काठमाडौँबाटै हुनुहुन्छ। उहाँलाई पनि हाम्रो इन्टायर टिमको तर्फबाट धेरै धेरै बधाई छ, कङ्ग्रेचुलेसन्स फास्ट 8 हासिल गर्नुभएकोमा। हुन त आज कैयौँ सिल्भर डाइरेक्टर्सहरू ब्रोन्ज डाइरेक्टर्सहरू पनि हुनुहुन्थ्यो, तर किनकि अब सिल्भर डाइरेक्टर ब्रोन्ज डाइरेक्टरलाई चाहिँ हामीले जबसम्म महिना क्लोज हुँदैन तबसम्म हामीले लिँदैनौँ, किनकि बिजनेस यो तीव्र गतिमा चलिरहेको छ। अहिले आउनुभएको ब्रोन्ज फेरि सिल्भरमा पनि कन्भर्ट हुन सक्नुहुनेछ होइन, कयौँ यस्तो सम्भावना हुन्छ। त्यो कारणले हामी बिजनेस क्लोज भएपछि नै बाँकी हामी ब्रोन्ज अथवा सिल्भरलाई लिनेछौँ भोलि या पर्सि। बाँकी फास्ट स्टार्ट जति पनि छन् साथीहरू मैले भोलि उहाँहरूलाई लिने कोसिस गर्नेछु। अनि जसको पनि टिममा फास्ट स्टार्ट आउनु भएको छ, किनकि सम्पूर्णलाई सायद मलाई थाहा हुँदैन, मैले हेर्न भ्याएको हुन्न, त तपाईँहरूले आफैले याद दिलाएर उहाँको नाम अनि त्यसपछि एउटा सुन्दर तस्विर एउटा फोटोको साथमा उहाँहरूको फोटो अनि उहाँको नाम, केवल नाम अनि फोटो, यो दुईटा चिज तपाईँहरूले मलाई वाट्सएप म्यासेन्जर अथवा आफ्नो अपलाइनलाई तपाईँले सेन्ड गर्न सक्नुहुनेछ, जसले तपाईँलाई जोइन गर्नुभएको छ, अनि फेरि उहाँले मलाई फरवर्ड गरिदिनु हुनेछ। त यसरी नै हामी मिलेर एक आपसमा एउटा खुसियाली सेलिब्रेट गर्नेछौँ, किनकि 2021लाई बिदाई गर्दैछौँ त खुसियालीको साथमा नै। कोरोना अनेक कयौँ तनावको साथमा 21-20ले कयौँ मान्छेहरूको निन्द्रा नै हराम गरेको थियो भने, तर हामी जाँदा जाँदै यसलाई पनि सुखपूर्ण तरिकाले बिदाई गर्नेछौँ। त्यो कारणले तपाईँहरूले आफ्नो टिममा आएको जति पनि फास्ट एडहरू हुन्छ उहाँहरूको सुन्दर तस्विरको साथमा फोटोको साथमा उहाँको नाम सहित मलाई सेन्ड गर्न सक्नुहुनेछ। भोलिको फास्ट एड सिरिजमा हामीले उहाँहरूलाई पनि सम्मान गर्नेछौँ। त साथीहरू यो भयो आजको हाम्रो
विनर्स अफ द डे आजको हाम्रा विनर्सहरु हुनुहुन्थ्यो उहाँहरु। अब हामीले मैले हिजो नै भनेको थिएँ कि आजको सेसनमा हामीले कन्भर्सेसन गर्ने छौं हैन। कन्भर्सेसन्सलाई लिएर हामीले आउने छौं। मैले भनेको थिएँ कन्भर्सेसन्सको मामलामा म सायद 23 स्लाइड खोल्छु कि हामीले हिजो अस्ति लगातार एचआईपी हेल्दी लिभिङ इनिसिएसन प्रोग्राम जस्तो वेस्टिज इनिसिएसन प्रोग्राम्सको नामले पुरा विश्वभरमा यो ट्रेनिङ चर्चित छ। यदि लाइभ सेसन यदि हामीले गर्यौं भने यो दिनभरको एउटा फुल डे को एउटा सेसन हुन्छ। बिहान स्टार्ट भएर बेलुकासम्म यो लगातार चल्छ। त्यही खानापिना व्यवस्था गरेर त्यो हिसाबले यो ट्रेनिङ चल्ने गर्छ भने हामीले त्यसलाई अनलाइन जुमको माध्यमबाट अलग अलग 5 सेसनमा हामीले यो सेसन्सलाई हिजो कम्प्लिट गरेका थियौं। हो त्यसैको बारेमा अलिकति हामीले चर्चा गर्ने छौं। किनकि साथीहरु जति हामीले ट्रेनिङ्स गर्यौं त्यो अलिअलि दिमागमा बसेको छ कि छैन, हामी कति त्यसको प्रति सिरियस छौं, यसको लागि आज हामी त्यसको बारेमा म बीच-बीचबाट केही क्वेशन गर्ने छु। साथीहरुले बेझिझक नडराइकन अप्ठ्यारो नमानिकन तपाईहरुले त्यसको जवाफ दिने कोसिस गर्नु होला। जसलाई आउँछ आफैले भन्न सक्नुहुनेछ हैन। अनि जति पनि ब्रोन्ज डाइरेक्टर्स एन्ड एबोभ हुनुहुन्छ उहाँहरुको त अझै रेस्पोन्सिबिलिटी हुन्छ। प्लिज सकभर प्रयत्न गर्नुहुनेछ कि म बेस्ट भन्दा बेस्ट दिन सकूं अथवा मेरो तर्फबाट राम्रो उत्तर जाओस्, यसको लागि तपाईहरुले प्रयत्न गर्नुहुनेछ, म यो अपेक्षा गर्दछु। किनकि साथीहरु जुन सेसनको बारेमा हामीले चर्चा गरेका थियौं, विशेष हिजोको सेसन 7 कामको बारेमा हामीले चर्चा गरेका थियौं हैन। म त्यसलाई फेरि एकपटक रिपिट गरिदिन्छु। युज द प्रोडक्ट, शेयर द प्रोडक्ट, मेक द लिस्ट, इन्भिटेसन, मिटिङ, टिम वर्क अनि फलो अप। 7 काम। त्यसलाई नेपालीमा युज द प्रोडक्ट मतलब प्रोडक्टलाई प्रयोग गर्ने, त्यसपछि प्रोडक्टको बारेमा अरूलाई भन्ने, त्यसपछि लिस्ट बनाउने अनि आफ्ना चिने जानेका व्यक्तिहरूलाई निमन्त्रण गर्ने, त्यसपछि मिटिङ गर्ने, टिममा मिलेर काम गर्ने अनि त्यसपछि उनीहरूलाई फलो गर्ने, उनीहरूको सम्पर्कमा निरन्तर रहने हैन। फलो अपको मतलब उनीहरूको सम्पर्कमा निरन्तर रहने, चाहे फोनबाट रहनुस्, चाहे मेसेन्जर, व्हाट्सएप, ट्विटर अथवा भेटेर कुनै पनि भेटघाट गरेर पनि तपाईले एक आपसमा फलो अपमा रहन सक्नुहुनेछ। यसरी 7 कामको बारेमा मैले हिजो चर्चा गरेको थिएँ। यो 7 काम जुन अहिले मैले भनि त्यो काम कति जनाको दिमागमा बसेको छ? प्लिज एक त आपसे आप भन्न सक्नुहुन्छ। कसैको यदि दिमागमा 7 काम बसेको छ भने प्लिज आपसे आप भन्नु होला अगाडि आएर। ओके, यो चान्समा डान्स गर्ने मेरो बानी छ, छोड्दैन चान्स त छ हजुर हैन। 7 काम हिजो वाउ 7 काम यस्तो छ। त्यो 7 काम गरेपछि आउँछ घरमा मामा हैन। वाउ, यो 7 काम भनेको युज द प्रोडक्ट। फर्स्टमा यदि हजुरले यो जाडोमा मोइस्चराइजर लाउनु भयो भने यो मोइस्चराइजरले हजुरको छालालाई मोइस्चराइज गर्छ, अर्थात् नरम र एकदमै सफ्ट राख्छ र धाँचा फाट्न दिँदैन, जसले हजुरको चाहिँ छालामा रहेको नरमपनलाई चाहिँ जाडामा चाहिँ जुन कक्रिएर धाँचा फाट्ने चिरिने हुन्छ त्योबाट यो हुन दिँदैन, फुस्रो हुन दिँदैन। यो प्रोडक्ट मैले लगाएँ, मलाई साह्रै मन पर्यो। यो प्रोडक्ट चाहिँ को साह्रै गुण राम्रो लाग्यो, जसले मलाई शरीरमा एकदम मेरो शरीरलाई राम्रो गर्यो भने बस यो प्रोडक्ट मैले युज गरेँ। पहिला मलाई थाहा भयो कि यो प्रोडक्ट राम्रो भयो। फर्स्ट अफ अल युज गरेँ मैले, द्याट इज द युज द प्रोडक्ट। सेकेन्ड, शेयर द प्रोडक्ट। यो प्रोडक्ट मलाई राम्रो लाग्यो भने मेरो दिदीको पनि हात फुट्या होला, मेरो साथीको पनि हात फुट्या होला, उसको गालामा चरचर भयो होला राइट। उसलाई पनि जाडोमा कुन अरू लागेको भएन, यो चराउने भयो, कस्तो खालको पोली रहेछ, यसले त एलर्जी हुने रहेछ भन्ने खालको अरूको मसलोसँग लाउनु भएन उहाँले, अथवा ग्लिसरिन दलेर बस्नु भयो होला। यो लाउनुहोस् न, कति राम्रो हेर्नुहोस् त, यो मोइस्चराइजर लाउनुहोस् त। अथवा तपाईँको चेहरामा एकदमै राम्रो, एकदमै साइनिङ आएको देख्छ। अनि के लाउनुहुन्छ तपाईँको एकदम गाला एकदम छाला त एकदम सफ्ट देखिन्छ, नरम देखिन्छ, चिल्लो देखिन्छ भन्नुहुन्छ उहाँले। ओहो मैले त यो लाउँछु नि त, एस्टेडको डेली मोइस्चराइजर यो चाहिँ मोइस्चराइजर मैले लाउँछु जाडोमा, अचम्मै राम्रो छ, यो हजुर लगाउनुहोस् त भनेर उहाँलाई हामी सेयर गर्न सक्छौँ। यो लगाइसकेपछि, यो सेयर गरिसकेपछि बस उहाँले पनि त्यही कन्फिडेन्स र त्यही चाहिँ ठुलो चाहिँ एउटा उपलब्धि पाउनुहुन्छ, जसले उहाँलाई शरीरलाई फाइदा गर्छ। जस्तै फुड सप्लिमेन्टको बारेमा हजुरले कोलेस्ट्रोल किन खाने, यो कोलेस्ट्रोल के हो, फुड सप्लिमेन्ट के हजुरले खानु भएको थियो, हजुरलाई के भयो, के समस्या थियो, यसबाट हजुरले के छुटकारा पाउनुभयो, पहिला आफूले महसुस गर्नु पर्यो। यो कुरा चाहिँ हामीले पहिला आफूले युज गर्नुपर्छ। देन आफ्टर सेकेन्डमा सेयर द प्रोडक्ट। यदि हाम्रो आफ्नो आफन्त साथीभाइलाई के समस्या छ भने यही प्रोडक्ट हामी सेयर गर्न सक्छौँ। अब त्यसपछि आउँछ मेक द नेम लिस्ट।
अब हाम्रो चाहिँ मोबाइलमा को व्यक्ति हुनुहुन्छ, साथीहरू सर्कल कति, छिमेकी कति, इष्टमित्र कति, त्यसै आफूसँग पढेका कलेजका साथी कति हुनुहुन्छ, सँगै काम गर्ने कति हुनुहुन्छ, आफ्नो परिवारमा आफ्नो आफन्तहरू कति हुन्छ, उहाँको सम्झेको समय पुरै नाम लेख्ने, पुरै कपीमा, पुरै 50 देखि 200 500 1000 5000 जति पुग्छ। यो कुरा मलाई आज पनि याद छ। जसको सबभन्दा बढी नेम लिस्ट हुन्छ त्यही व्यक्ति सबभन्दा धनी हो कालिम्पोङ नेपालमा। यो मैले पाएको छु। त्यसपछि त्यो नाम त लेखियो। अब उहाँलाई कसरी इन्भिटेसन गर्ने भन्ने कुरा हिजो हामीले सिकेको छौँ। इन्भिटेसन कसरी गर्ने भन्दा उहाँलाई चाहिँ घरमा भेट्ने हो कि अथवा चाहिँ उहाँलाई आफ्नो अफिसमा बोलाउने हो कि हेड अफिसमा बोलाउने हो कि जुम मिटिङमा बोलाउने हो कि आफैले प्लान सो गर्न सक्ने आफैले गर्ने हो कि है। हामी त्यसपछि हामीलाई इन्भिटेसन बोलाउँछौँ। कहाँ बोलाउने, कुन ठाउँ, कति बजे, ठाउँ तोकेर बजे तोकेर कन्फर्म भेट्ने निश्चित गरेर उहाँहरूलाई हामी एकदम सर्टकटमा KISS किस भन्छ, किप इट सर्ट एन्ड स्विट भन्छ। एकदम सर्टकटमा यहाँले फोन गर्न सक्नुहुन्छ र एक्साइटेड हुँदै फोन गरेर उहाँलाई हामीले बोलाएर राख्न सक्छौँ। एकदम क्युरियोसिटी बनाउने, के रहेछ भन्ने बनाएर हामीले उहाँलाई बोलाउन सक्छौँ। द्याट इज द इन्भाइटेसन। यो चाहिँ सेकेन्ड, थर्ड भयो। अब फोर्थ, त्यसपछि मिटिङ। फोर्थ इन्भाइटेसन। फोर्थ, राइट। फोर्थमा चाहिँ हामी के आयौँ सर? मिटिङ। इन्भाइटेसन फोर्थ भयो। इन्भिटेसन आइसकेपछि हामी के गर्यौँ? निमन्त्रण गरेपछि हामी मिटिङमा आयौँ सर, राइट? मिटिङ भनेको जसलाई हजुरले बोलाउनुहुन्छ उहाँलाई हामीले चाहिँ प्लान सो गर्ने। प्लान सो कपीमा गर्न सक्नुहुन्छ या यस्तै ब्ल्याक बोर्डमा पढाएर देख्नु भएको छ, ब्ल्याक बोर्डमा सब देखाउन सक्नुहुन्छ कि व्हाइट बोर्डमा। अर्थात् यहाँलाई त्यो पनि सम्भव छैन भने यहाँले क्याटलग छ हाम्रो, त्यो क्याटलग लिएर यहाँले क्याटलग र हजुरसँग अर्डर फर्म होला, राइट? यस्तो हाम्रो अर्डर फर्महरू हुन्छ। यो अर्डर फर्म यहाँसँग हुनुपर्छ। इनिसियल जुन प्रोग्राम क्याटलगहरू, हाम्रो सामानको क्याटलगहरू र फर्मको चाहिँ अर्डर फर्मको चाहिँ फर्म 2-4 चाहिँ खाली फर्महरू, राइट? त्यसपछि PDF भनेको पर्सनल डिटेल गर्ने फर्महरू, राम्रो लेख्ने पेन, एउटा डायरी, त्यो हुनु जरुरी छ। त्यसमा हामीले उहाँलाई हाम्रो प्लान र प्रडक्टको बारेमा बताउन सक्छौँ र इन्कमको बारेमा उहाँलाई बताउन सक्छौँ। यो कुरा उहाँको आर्थिक अवस्था, उहाँको परिवारलाई कस्तो छ के छ सोधिसकेपछि, त्यो इन्भाइरोमेन्टहरू भइसकेपछि त्यसपछि हजुरलाई पनि यसमा केही यस्तो इन्कम गर्न चाहनुहुन्छ अर्थात् अतिरिक्त आयको लागि हजुरले बुझ्नु भएको छ मसँग यस्तो छ नि, यस्तो कुराहरू देखाउँदै उहाँले हामीले प्लान सो गर्न सक्छौँ। त्यसपछि हामी आउँछौँ फिफ्थमा आउँछौँ सर, सर फिफ्थमा आउँछौँ हामी, 6मा आउँछौँ टिम वर्क। अब के छ भने टिम वर्कमा के आउँछ? यदि हजुरले प्लान सो गर्न सक्नुहुन्छ भने हजुर आफूले गर्न सक्नुहुन्छ। यदि प्लान सो गर्न सक्नुहुन्न भने हजुरले अफलाइनसँग, आफूभन्दा माथिको एक्टिभ अफलाइनसँग, जसले प्रष्टसँग एकदम मिठो र सर्टकटमा जसले प्लान देखाउन सक्नुहुन्छ आफ्नो अफलाइन, उहाँको समीपमा लान सक्नुहुन्छ। आफ्नो जो व्यक्ति हजुरले बोलाउनु भएको छ, इन्भिटेसन गर्नुभएको छ, निमन्त्रण गर्नुभएको छ, उहाँलाई लगेर हजुरले प्लान सो 1 to 1 अथवा 3 to 1 अथवा हजुरको अफलाइन हजुर र जसलाई बोलाउनु भएको छ उहाँ अथवा 1 to 1 हजुर सक्नुहुन्छ न फेस टु फेस। यसरी प्लान सो गर्न सकिन्छ। यसरी मिटिङ गर्दाखेरि अब मिटिङ भइसकेपछि टिम वर्क आउँछ। अब टिम वर्क भने कस्तो भने यदि उहाँलाई प्रडक्ट लिनका जानको लागि समय छैन, एक्लै हुनुहुन्छ भने ल यो फर्म अर्डरमा मैले यो मलाई ल राइस पेन ओइल ल्याइदिनुहोस्, मलाई जेटा टी एउटा ल्याइदिनुहोस्, मलाई चाहिँ हाम्रो पेस्ट एसोर पेस्ट एउटा ल्याइदिनुहोस्, मलाई राम्रो लाग्यो, मलाई यो पेस्ट एकपल्ट युज गर्छु, अथवा मलाई ब्रस यो ल्याइदिनुहोस्। त्यसपछि गएर हामीलाई चाहिँ यो हाम्रो जुन अल्ट्रा म्याट्रिक्स जुन सरफ छ लुगा धुने त्यो मलाई ल्याइदिनुहोस्, उहाँले ल्याइदिनु भयो भने हामी मध्ये टिम वर्क भनेको एकजनाले उहाँको आइडी निकालिदिएर, जसलाई निकाल्न आउँछ उहाँले आइडी निकालिदिनु, आफै निकाल्न सक्छौँ, जानेको छ भने, छैन भने हाम्रो अफलाइनलाई आइडी निकाल्नको लागि आग्रह गर्न सक्छौँ। यसरी टिम वर्क गर्न सक्छौँ। र उहाँको सामान लिन जान भ्याउनु भएको छैन भने हामी आफै गरेर ल्याइदिन सक्छौँ र उहाँलाई बिल र उहाँले पाउनुभएको 100% पाउनुभएको स्किम, उपहार र बिल र सामान उहाँको हातमा राखिदिन सक्छौँ। यसरी गर्ने कामलाई टिम वर्क भनिन्छ। त्यसपछि यति बेला सम्भव हुँदैन। सबभन्दा इम्पोर्टेन्ट काम आउँछ फलोअप। फलोअप भनेको जो व्यक्तिलाई यहाँले इन्भिटेसन गर्नुभयो, जो व्यक्तिलाई चाहिँ प्लान सो गर्नुभयो, जो डिस्ट्रिब्युटर साथी यहाँसँग जोडिनु भएको छ, उहाँहरूलाई त्यो प्रडक्ट खाएर कस्तो भइरहेछ, प्रडक्ट युज गरेर कस्तो रिजल्ट पाउनुभयो, यहाँले कोही साथीहरूसँग प्लान गर्नुभएको थियो, उहाँले के भन्नुभयो, अब्जेक्सन कसरी आयो, हजुर ह्यान्डिङ कसरी गर्दै हुनुहुन्छ, हजुरलाई स्वास्थ्यमा कस्तो रहेछ,
हजुरको चाहिँ अगाडि काम गर्नलाई कुनै किसिमको चाहिँ उहाँलाई अप्ठ्यारो छ भने जस्तै प्लान सोको बारेमा बताउने अथवा मिटिङ यसरी गर्नुहोस् भनेर बताउने र उहाँलाई गुड मर्निङ भनेर पठाउने उहाँको चाहिँ जुन काम गर्नको लागि जुन उहाँले अप्ठ्यारो मेसोमेला पाउनु भएको छ त्यो मेसोलाई मिलाइदिने अपलाइनसँग राखेर जहिले दैनिक यसरी हामी जस्तो हुने यो जुन मिटिङमा उहाँलाई एटेन्ड गराउने आफू पनि रेगुलर एटेन्ड हुने डिसिप्लिनर हुने अनुशासित हुने र हामी यो हाम्रो सिस्टममा हुन सक्ने यो सिस्टमबाट आउन सक्ने आम्दानी यो सिस्टमबाट यसरी आम्दानी आउँछ हामी यसरी जान सक्छौँ प्रोडक्टको चाहिँ विशेषता यो हो हामीले प्रोडक्टलाई यसरी लिने फुड सप्लिमेन्ट भनेको यो हो हाम्रो कन्ज्युमेबल प्रोडक्टहरू यही हुन् हाम्रो कस्मेटिक प्रोडक्टहरू यही हुन् वुमेन हाइजिनको यही हुन् जेन हाम्रो त भनौँ न अब जेन्ट्सहरूको लागि के अरे जुन प्रोडक्टहरू यही हो यसको बारेमा हामीले चाहिँ उहाँलाई नजाने कुरा चाहिँ भन्ने र चाहिँ यसको बारे विशेषताको बारेमा गर्ने र उहाँलाई कुनै अप्ठ्यारो छ उहाँलाई कुनै समस्या भइरहेछ प्लान सो गर्न आउँदैन र उहाँलाई चाहिँ प्रोडक्ट खाइसकेर कस्तो किसिमको चाहिँ उहाँलाई महसुस भएको छ त्यो कुरा चाहिँ हामीले चाहिँ उहाँलाई सोध्ने र उहाँलाई चाहिँ सहयोग गर्ने कामलाई फलोअप भनिन्छ भने त्यो सँगै प्लान सो पनि उहाँको आफन्त कोहीलाई उहाँले भन्न सक्नु भएको हुन्न हामी आफै गएर आफू अफलाइनको नाताले उहाँसँग बसेर उहाँको आफन्तलाई भेटेर इष्टमित्र अथवा छिमेकी अथवा साथीलाई भेटेर हामीले प्लान सो गर्ने जुन काम गर्छौँ र अपडेट सधैँभरि हाम्रो सम्पर्कमा रहिरहने अथवा विजयपथ अथवा हेल्दी लिभिङ नेपालको ग्रुपमा राखिरहने जुन सिस्टम छ यसलाई नै फलोअप भनिन्छ थ्याङ्क यू भेरी मच विश यू वेल थ्याङ्क यू दिविन सर थ्याङ्क यू इन्द्र सर मलाई केवल नाम भन्न लाग्यो उहाँले पुरै नै वर्णन गरिदिनु हो थ्याङ्क यू भेरी मच अगेन थ्याङ्क यू अप्सरा मिस सुनिनु भएको छ मलाई और ब्रोन्ज डाइरेक्टर अप्सरा मिस सुन्नु भएको छ मलाई अप्सरा मिस आई थिंक हजुर सुनिरहेछु सर हजुर एकपटक तपाईले प्यानलमा को हुनुहुन्छ उहाँहरुको नाम उच्चारण गरिदिनु त हस् सर पहिला आफ्नो परिचय दिनु होला आफ्नो लेभल नमस्ते गुड मर्निङ मेरो नाम चाहिँ अप्सरा मिजार हो म चाहिँ अहिले हाल धापासी काठमाडौँबाट बोल्दै छु र म चाहिँ अहिले ब्रोन्ज डाइरेक्टरको यो हेल्दी लिभिङको प्लेटफर्ममा म चाहिँ आधारित छु र यसमा चाहिँ म लागिरहने नि छु निरन्तर र म चाहिँ अहिले यहाँनिर भएको साथीहरूको नाम भन्न गइरहेको छु के अरे सर मियमहरूको नाम भन्न गइरहेको छु हाम्रो क्राउन डाइरेक्टर दिपेन्द्र सर हुनुहुन्छ अनि अनिता घिमिरे अनि बसन्ती गुरुङ हुनुहुन्छ अनि विपिन अनि शारदा खत्री गोर्खाबाट हुनुहुन्छ अनि चर्ना घिमिरे हुनुहुन्छ मञ्जरी महर्जन हुनुहुन्छ महेश्वर श्रेष्ठ हुनुहुन्छ नाजिर तामाङ साउदीबाट हुनुहुन्छ रमन लामा हुनुहुन्छ रिना राई हुनुहुन्छ सीता चौधरी हुनुहुन्छ सृजना गोले हुनुहुन्छ सुब्बा तामाङ हुनुहुन्छ सुकबहादुर राई हुनुहुन्छ तुलसी अर्याल हुनुहुन्छ थ्याङ्क यू अप्सरा मिस थ्याङ्क यू हजुर सर अहिले इन्द्र सरले जुन वर्णन गर्नुभयो एक्सप्लेन गर्नुभयो त्यो 7 काम हर डाइरेक्टरले गर्नुपर्ने 7 कामको नाम लिनुस् त use the product yes share the product yes make the list yes invitation yes meeting yes follow up भन्दा पहिला हजुर सर फलो अप भन्दा पहिला एउटा काम छुट्यो टिम वर्क हजुर सर ए सर टिम वर्क छुटेको अनि फलो अप तपाईले के यो एक आम डिस्ट्रिब्युटरले गर्न सक्ने सम्भावित पहिलो गल्तीको बारे हामीले चर्चा गरेका थियौं त्यो हो दुबारा चक्कीको निर्माण गर्नु चक्की मतलब गोलाई पाङ्ग्रा किनकि धरतीमा सबै चीज प्लेनको पाङ्ग्रा पनि गोलै साइकलको पनि गोलै ट्रेनको पनि गोलै स्कुटरको पनि गोलै सबैको गोलै तर कोही व्यक्ति चाहिँ हैन म त्रिकोण बनाएर हेर्छु चौकोण बनाएर हेर्छु यस्तो टाइपले आफ्नो दिमाग लगाएर अलगै नयाँ सिस्टमको निर्माण गर्न खोज्ने यस्तो गल्ती अधिकांश व्यक्तिले गर्न खोज्नु भएको हुन्छ लगभग 80 देखि 90% व्यक्ति यो पहिलो गल्तीको शिकार हुनु भएको हुन्छ त यसको बारेमा हामीले हिजो चर्चा गरेका थियौं त्यसपछि सेकेन्ड छ सर्ट टर्म एटिट्युड यसको मतलब कि बिजनेसलाई सानो नजरिया मतलब पार्ट टाइम को हिसाबले मात्र हेर्नु सानो सर्ट टर्मको लागि मात्र हेर्नु केही समय गरेर मात्र हेर्छु ल भन्ने हिसाबले हेर्नु सर्ट टर्म एटिट्युड अफ सर्ट टर्म यो भनेको एक आम व्यक्तिले गर्ने
दोस्रो गल्ती हो सर्ट टर्म एटिट्युड, सानो समयको नजरिया, पार्ट टाइमको दृष्टिकोण केवल, हैन? त यसलाई यसरी भन्न सक्नुहुन्छ, अंग्रेजीमा सर्ट टर्म एटिट्युड भन्न सक्नुहुन्छ। त बिजनेसलाई सानो दृष्टिकोणले हेर्नु। अनि तेस्रो गल्ती व्यक्तिले गर्न सक्ने तेस्रो गल्ती भनेको कि आफूले आफूलाई कमजोर मान्नु। यदि कसैले हामीले प्लान देखायौं उसले मानेन भने म नै सायद कमजोर छु, मलाई नै सायद आउँदैन, सायद ममा नै त्यस्तो क्वालिटी छैन, यो भनेर आफूलाई नै कमजोर ठान्नु। यो एक आम व्यक्तिले गर्ने तेस्रो गल्ती। जबकि दुनियाँमा डाइरेक्ट सेलिङमा काम गर्ने स्टार्ट गर्ने हर व्यक्तिले त्यस्तो फेस गरेका हुन्छन्। एकदम धुरन्धर भन्नेले पनि जब कसैले प्लान देखाउँछन् त 100% उबाट जोइन भएको हुँदैन। तर जो सफल व्यक्ति छ उसले के गर्छ भने म्याक्सिमम व्यक्तिले भनेको हुन्छ, त्यो मध्ये केही मान्छेले जोइन गरे भने पनि उसको काम निक्लिन्छ, काम चलिहाल्छ। त उसले एभरेज मेन्टेन गरेको हुन्छ। यो तेस्रो गल्ती आम डिस्ट्रिब्युटरले गर्ने भनेको यो हो। चौथो गल्ती छ कि असफलतालाई व्यक्तिगत रूपले लिएर कमजोर हुनु अनि त्यसपछि अरूलाई दोष दिनु। असफलताको लागि अरूलाई दोष दिनु, सिस्टमलाई, प्रोडक्टलाई दोष दिनु, हैन? भनिन्छ नि आफ्नो ठिक्रा अरूमाथि फोड्ने भन्छन् नि। तो असफलतालाई एक त व्यक्तिगत रूपले लिनु त्यसलाई, किनकि असफलता भन्ने कुरा आम चिज हो। अनि त्यसपछि धरतीमा कुनै यस्तो व्यक्ति नै छैन जो असफल नभइकन सफल भएको यस्तो कुनै रेकर्ड नै छैन। यदि कुनै व्यक्तिले भन्छ कि म असफल कहिल्यै भएको छैन त उसले एक त झुट बोलेको हुन्छ अनि अर्को कुरो त्यो व्यक्ति सही माइन्डमा भएको हुँदैन। सो असफलता एक सामान्य स्वाभाविक प्रक्रिया हो। यसलाई तपाईले एक्सेप्ट गर्नुपर्ने हुन्छ, स्वीकार गर्नुपर्ने हुन्छ। त्यसलाई स्वीकारेर त्योबाट सिकेर अगाडि बढ्नुपर्ने हुन्छ, हैन? त्यसैकारणले चौथो आम नयाँ डिस्ट्रिब्युटरले गर्ने सम्भावित चौथो गल्ती के भयो? असफलतालाई व्यक्तिगत रूपले लिएर कमजोर हुने अनि त्यसपछि असफलताको दोष अरूलाई दिने, सिस्टमलाई दिने, कम्पनीलाई दिने, प्रोडक्टलाई दिने, अपलाइनलाई दिने। यो गल्ती चौथो नम्बरको गल्ती एक नयाँ डिस्ट्रिब्युटरले गर्न सक्ने चौथो गल्ती, हैन? भनेपछि अनि पाँचौं गल्ती के थियो भन्नुस् त? बिक्री नगर्नु। यानी मैले के बिक्री गर्ने, मेरो डाउनलाइनले गर्छ, हैन? मैले त केवल डाउनलाइनलाई भन्ने हो, यस्तो एटिट्युडले सोच्नु। किनकि तपाईलाई थाहा छ 10 to 20% को जुन मार्जिन दिएको छ तपाईलाई स्टार्टिङमा आफ्नो केही पकेट खर्च निकाल्नको लागि पनि अनि अर्को कुरो आफ्नो प्र्याक्टिस गर्नको लागि पनि, सेल्सको प्र्याक्टिसको लागि पनि, अनि अर्को कुरो आफ्नो टिमलाई एक उदाहरण, एक एक्जाम्पल, किनकि तपाईँ एज अ अफलाइन आफ्नो टिमको लागि एक एक्जाम्पल हुन सक्नुहुनेछ। त्यो कारणले पनि तपाईले केही प्रोडक्ट सेल गर्न सक्नुहुन्छ, अरूलाई सेयर गर्न सक्नुहुनेछ। तर कयौं व्यक्तिहरूले यो गर्नबाट बच्ने कोसिस गर्नु भएको हुन्छ, किनकि तपाईले यो प्र्याक्टिस गर्दा गर्दै तपाईको बिस्तारै टिम पनि आउन सक्ने सम्भावना हुन्छ। त्यो कारणले पाँचौं गल्ती आम व्यक्तिले गर्ने के हो कि बिक्री नगर्नु, सेल नगर्नु। छैटौं गल्ती के थियो? तपाईको आफ्नो ड्रिमलाई डिस्टर्ब गर्ने, सपनालाई चुराउने व्यक्तिमाथि ध्यान दिनु। यानी तपाईँ काममा लागिरहनु भएको छ, कसैले आएर भन्छ है यस्तो पनि हुन्छ, हैन? फलानाले यस्तो गरेको थियो, पनि यस्तो भयो, बर्बाद भयो, फलाना भयो, डिम्काना भयो, यस्तो टाइपले अरूले भनेको आधारमा उनीहरूको कुरालाई ध्यान दिएर हामीले आफ्नो कुरालाई चाहिँ बिर्सेका हुन्छौँ, आफ्नो ड्रिमलाई त्यही छोडेका हुन्छौँ। हो त्यो गल्ती छ छैटौं गल्ती, हैन? अनि सातौं गल्ती के थियो? आफ्नो स्पोन्सरलाई, तपाईको आफ्नो अपलाइनलाई, स्पोन्सरको बारेमा नेगेटिभ सोच्नु अथवा अपशब्द प्रयोग गर्नु, गाली गर्नु, आफ्नो डाउनलाइनको बीचमा उसको बारेमा पीठ पछाडि कुरो गर्नु, कुरा काट्नु, हैन? यो भनेको आम डिस्ट्रिब्युटरले गर्न सक्ने सम्भावित सातौं गल्ती। किनकि त्यो व्यक्तिले भुलिराखेको हुन्छ कि म पनि आउनेवाला टाइममा कसैको अपलाइन हुँदैछु, यदि मैले जे गरे मेरो डाउनलाइनले पनि भोलि त्यही गर्नेवाला छ, यथा राजा तथा प्रजा त्यही हुनेवाला छ, त्यो उसले भुलेको हुन्छ। सो यो सम्भावित डिस्ट्रिब्युटर्सले, सुरुवाती डिस्ट्रिब्युटरले गर्ने यो 7 गल्ती, किनकि हेल्दी लिभिङ इनिसिएसन प्रोग्राममा हामीले यसको बारेमा हामीले चर्चा गरेका थियौं। फेरि पुनः तपाईहरुले याद गर्नु होला, यदि कसैले पनि सोध्यो कि पहिला गल्ती के भनेर, त के भन्ने? दुबारा चक्कीको निर्माण गर्न खोज्नु अथवा दुबारा